हार्दिक स्वागत छ च्यानल मितमा म यहाँहरुकै मित्र आउँछ आजको भिडियोमा म यहाँहरुसँग शेयर गर्न गइरहेको छु कसरी म्याथमेटिक्स या जुनसुकै प्रब्लम कसरी सोल्भ गर्न सकिन्छ त्यस्तो सुपर फास्ट ट्रिक हुनेछ आजको भिडियोमा तपाईहरुले थाहा पाउन सक्नुहुनेछ सो ट्रिक के हो भने मैले बुझेको मेरो विचारमा एकदम तीनटा स्टेप चाहिँ सफिसिएन्ट छ तीनटा स्टेप यदि तपाईले गर्न सक्नुभयो भने यदि कम्प्लिट गर्न सक्नुभयो भने म श्योर भन्न सक्छु तपाईले क्वेशन जुनसुकै क्वेशन त्यो म्याथमेटिक्स कोर्स या साइन्स कोर्स या अरु जुनसुकै प्रब्लम सोल्भ हुनेछ सो स्टेपहरु के के रहेछन् त्यो हेर्नुस् यहाँ मैले स्टेपहरुलाई यसरी राख्ने गरेछु फर्स्ट स्टेपमा हुन्छ तपाईको हेर्न सक्नुहुन्छ रीड द क्वेशन अनटिल यु अंडरस्टेन्ड भन्न खोजे के हो भने क्वेशनलाई पढिराख्नुस् जबसम्म क्वेशन पढ्नु त्यो बुझ्नु हुन्न तबसम्म पढै गर्नुस् चार पाँच चोटी पढ्नुस् छ चोटी पढ्नुस् जबसम्म क्वेशन बुझ अब क्वेशन के आउँछ बुझ्नु भन्ने के अर्थ के त है त त्यो भन्न खोजे के हो भने बुझ्नु गर्दा के हो भने जति पनि इन्फर्मेसनहरु छ तपाईको क्वेशनमा त्यो तपाईको दिमागमा आउनु पर्यो अब क्वेशन हेर्नु परेन के तपाईले क्वेशनमा के के छ के गर्नु पर्ने छ भने सबै कुरा तपाईको दिमागमा आइसक्यो भनेपछि के भयो त तपाई क्वेशन बुझ्नु भयो है त त्यसपछि के गर्नुस् क्वेशन बुझिसकेपछि के गर्नुस् भने सेकेन्ड स्टेपमा जानुस् अर्को पनि म एउटा कारण भन्न चाहन्छु तपाईलाई किन क्वेशन पढिराख्नु पर्छ भने एउटा भनाइ के छ भने जहिले पनि क्वेशनको आन्सर क्वेशनमै हुन्छ के जुन प्रश्न गरिन्छ नि त्यो प्रश्नको उत्तर के हुन्छ रे त्यो प्रश्नमै हुन्छ त्यही भएर प्रश्नलाई बारम्बार पढिराख्नु पर्छ सेकेन्ड कुरा तपाईले त्यो बुझिसकेपछि सेकेन्ड स्टेप के हो भने स्टेप्सहरु मैले तपाईलाई यहाँ तीनटा स्टेप्स भन्दै छु तीनटा स्टेप यदि कम्प्लिट गर्नुभयो भने तपाईको जुनसुकै प्रब्लम सोल्भ हुन्छ सेकेन्ड स्टेपमा के भने तपाईले यदि क्वेशन राम्ररी बुझ्नु भयो भने त्यसपछिको सेकेन्ड स्टेपमा के गर्नुस् भने त्यसमा के गिवन छ के गर्नुपर्ने हो तपाईको टार्गेट के हो के फाइन्ड गर्नुपर्ने त्यो लेख्नुस् त भनेको गिवन एन्ड टु क्याल्कुलेट भन्नुस् अर तपाईको टु फाइन्ड भन्नुस् भन्न खोजे के भने त्यो क्वेशनमा के गिवन छ त के गर्नुपर्ने हो तपाईले त्यो थाहा पाउनु पर्छ तपाईको भन्न खोजे के भने तपाईको तपाईको स्टेटसले थाहा पाउनुस् कहाँ छ के रिसोर्स के छ त्यो थाहा पाउनुहुन्छ अर्को तपाईको टार्गेट थाहा पाउनुहुन्छ के टार्गेट भनेपछि के गर्नुपर्ने भने कुरा म यहाँ छु यहाँ पुग्नु पर्यो भने थाहा पाउनु भयो के अब त्यो गरिसकेपछि के हुन्छ भने किन पनि यो गर्नु पर्यो भने तपाईले गिवन इन्फर्मेसन मात्र युज गर्न सक्नुहुन्छ के त्यो भएर गिवन के छ थाहा पाउनु जरुरी छ त्यसपछि गर्ने के हो यदि थाहा छैन यदि हामीसँग भिजनै छैन हामीसँग टार्गेट छैन भने कहाँ पुग्ने भनेपछि पक्कै पनि अनियरमा परिन्छ र टार्गेटसम्म पुग्न सकिँदैन प्रब्लम सोल्भ हुँदैन प्रब्लम सोल्भ हुँदैन तर पनि कहिलेकाहीँ के हुन्छ भने हामी यो दुईटा चाहिँ गर्न सकिरहन्छौँ गर्छौँ पनि प्रायले तर पनि हामीले क्वेसन सल्भ गरेर हुँदैन कारण के हो थाहा छ तपाईँलाई किन थर्ड स्टेप हामी जाने हुँदैन थर्ड स्टेप के हो जान्न चाहनुहुन्छ एकदम हेर्नुहोस् यहाँ थर्ड स्टेप अब एकदम इम्पोर्टेन्ट नभई नहुने थर्ड स्टेपमा के हुन्छ भने थर्ड स्टेपमा एकदम इम्पोर्टेन्ट कुरा के हो भने हामी यहाँ छौँ भनेर थाहा पाउँछौँ जहाँ जानुपर्ने यहाँ हो त्यो पनि थाहा पाउँछौँ तर के हुन्छ भने बाटो थाहा हुँदैन क्या बाटो थाहा नभएपछि त अलमलमा परिहालिन्छ सपोज गर्नुहोस् तपाईँ यहाँ अहिले नयाँ मानिसमा हुनुहुन्छ पुरानो मानिसमा जानु पर्यो बाटो थाहा छैन भने त हराइहालिन्छ नि हो त्यो पछि तपाईँको फिक्स बाटो के हो पुरानो मानिसहरूबाट नयाँ मानिसहरू जाने बाटो के त गिभनबाट टु प्रुफसम्म जाने या टु फाइन्डसम्म जाने तपाईँको रिसोर्सबाट गोल एचिभ गर्ने वाट इज द वे हाउ टु प्रोसिड त्यो भनेको के भने हाउ टु प्रोसिड या वे टु प्रोसिड कसरी गिभनबाट कसरी हाम्रो टार्गेटमा पुग्ने अहिले जहाँ छौँ त्यहाँबाट आफ्नो उद्देश्य कसरी हासिल गर्ने त्यो यदि तपाईँले बाटो थाहा पाउनुभयो भने वे थाहा पाउनुभयो भने तपाईँ स्टार्ट गर्नु चाहन्छु स्योर तपाईँलाई एकदम विश्वस्त गराउन चाहन्छु तपाईँले त्यो प्रब्लम सल्भ गर्नुहुन्छ हुन्छ हामी कहाँ प्रब्लम फेस गरेर आउँछ भने तपाईँले यदि तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले फिल गर्नुभयो होला ट्रिग्नोमेट्रीको धेरै प्रब्लम गर्दाखेरि हामी गर्दै जान्छौँ बिचमा काट्नुपर्ने हुन्छ कारण के हो भने हामीलाई सही बाटो थाहा हुँदैन क्या किन यदि कन्फर्म भएको भए त हामी ठ्याक्कै टार्गेटसम्म पुग्थ्यौँ त्यही भएर यदि तिनवटा यो स्टेप यदि कम्प्लिट गरिन्छ भने म स्योर भन्छु तपाईँले एकदम कन्फर्म्ड हो 200% कन्फर्म हो के हुन्छ भने जुनसुकै प्रब्लम सल्भ हुन्छ आश गरौँ तपाईँलाई यो भिडियो मन परेको छ यदि तपाईँलाई मन परेको छ भने साथीहरूसँग प्लिज सेयर गर्नुहोला अनि यस्तै भिडियो मलाई यदि बनाउन चाहिँ तपाईँले इन्करेज गर्न चाहनुहुन्छ भने साथीहरूसँग सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् त्यहाँ आफ्ना भ्युजहरू राख्नुहोस् जसले गर्दाखेरि म फ्युचरमा तपाईँहरूको लागि यस्ता अरू पनि थुप्रै भिडियोहरू लिएर आउन चाहन्छु म तपाईँलाई सहयोग गर्न चाहन्छु तपाईँहरूकै मितको रूपमा सहयोग गर्न चाहन्छु मलाई तपाईँहरू सहयोग गर्नुहोस्
मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् साथीहरुलाई भनेर पनि सब्स्क्राइब गर्न लाउनुस् अरुहरुमा शेयर गर्नुस् भन्दै आजको भिडियोबाट म बिदा हुन्छु हस नमस्कार।